कार्यालय व्यवस्थापन। नमस्कार सम्पूर्णमा। नयाँ भिडियोको साथमा आज हामी कार्यालय व्यवस्थापन र कार्यालय व्यवस्थापनको महत्त्वलाई लिएर उपस्थित भएका छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला। कार्यालय व्यवस्थापन सङ्गठित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि योजना, सङ्गठन, नियन्त्रण, निर्देशन, समन्वय लगायतका माध्यमद्वारा उपलब्ध भौतिक, मानवीय तथा वित्तीय स्रोत साधनको कुशल र मितव्ययी परिचालन गर्ने कार्य हो कार्यालय व्यवस्थापन। यो एउटा कला हो जसले कार्यालयमा हुने सम्पूर्ण गतिविधिलाई निर्देशित गर्दछ। अब लागौँ कार्यालय व्यवस्थापनको महत्त्व। 1. उपलब्ध स्रोत साधनलाई साङ्गठित लक्ष्य प्राप्तिको दिशामा केन्द्रित गर्न। 2. सूचना र जानकारीको प्रभावकारी समन्वय र सञ्चार गर्न। 3. कार्य सम्पादनमा शीघ्रता र शुद्धता कायम गर्न। 4. उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न। 5. आन्तरिक र बाह्य वातावरणबीच सन्तुलन कायम गर्न। 6. परिवर्तित व्यवस्थापनलाई सहज बनाउन। 7. अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन। 8. कर्मचारीबीच सुमधुर सम्बन्ध स्थापित गर्न। 9. जिम्मेवार जवाबदेहिता र अभिवृद्धि गर्न। 10. सङ्गठनका लागि आवश्यक सूचना सङ्कलन गर्न। 11. स्रोत साधनको सदुपयोग, प्रवर्धन र दुरुपयोग नियन्त्रण गर्न। अब तेस्रो पाठमा रहेको छ नेपालमा सार्वजनिक प्रशासनमा कार्यालय व्यवस्थापनको सबल पक्ष र दुर्बल पक्षहरूको बारेमा। र सुरु गरौँ। विद्युतीय शासनको अवधारणाको मूर्तता पाउँदै गएको छ। पोस्ट कोभिड एरियामा सूचना प्रविधिमा प्रयोग बढ्दो छ। व्यवस्थापन सूचना प्रणालीको विकासमा ध्यान दिइएको छ। निर्णय प्रक्रिया सरलीकरण निर्देशिका जारी भएको छ। निर्णयका तहहरू सीमित गरिएका छन्। कार्यालयको कार्यविधि निश्चित गरिएको छ। कार्यालयमा प्राप्त भएका कार्यहरू प्राथमिकताका आधारमा फचौड गर्नुपर्ने व्यवस्था छ। पछिल्लो समय फ्ल्याट अर्गनाइजेसन निर्माणमा जोड दिइएको छ। नेपालमा सार्वजनिक प्रशासन कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू। नेपालमा सार्वजनिक प्रशासनमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू निम्न छन्। 1. कार्यालय संरचनाहरू भद्दा छन्। 2. सानो तर छरतिर सङ्गठनको स्मल बट स्मार्ट अर्गनाइजेसनको अवधारणा नारामा मात्र सीमित छ। 3. प्रक्रियामुखी कार्यशैली र नियन्त्रण कानुनले गर्दा सेवा प्रवाहमा अनपेक्षित नतिजामुखी हुन नसकेको पाइँदैन। 4. यथार्थपरक कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था छैन। 5. सेवा प्रदायकका फोकल पोइन्टहरूमा कर्मचारीको अभाव छ भने केन्द्रीय तहमा अनावश्यक कर्मचारीको भिडभाड छ। 6. सार्वजनिक स्रोत र साधनको उपयोग गर्दा मुद्राको मूल्यमा महत्त्व दिएको पाइँदैन।